स्वागत छ तपाईहरुलाई आजको हाम्रो यो मर्निङ भिडियोमा। अब आज चाहिँ हाम्रो दोस्रो दिन भेडाटार राजारानी भिजिटको। अब चाहिँ हामी स्काईवकतिर गएर छौँ। अब हामी पबिन भाइ म स्काईवक जादिनौँ हैन पबिन, हामी चाहिँ स्काईवक जादिनौँ। को जानुहुन्छ हाम्रो साथीहरु जानुहुन्छ। हामी स्काई वाच गर्छौँ। स्काईवकलाई वाच गर्छौँ हामी परैबाट, एकदम घोर अवलोकन गर्छौँ हामी। त्यसपछि हाम्रो प्लान भनेको चाहिँ के अरे हेभन डाँडा कि समथिङ के भन्ने छ अरे, त्यतातिर हाम्रो जाने प्लान छ। त्यस्तै छ, हाम्रो रेडी भइरहेछौँ सबैजना यहाँ। ल अहिले चाहिँ हाम्रो हेभन डाँडा जाने प्लान बनेको कारणले गर्दा अहिले हामी स्काईवकलाई केही समयको लागि स्किप गरेर यतातिर लाग्यौँ हेभन डाँडातिर। यहाँबाट 10 मिनटको दूरीमा हेभन डाँडा रहेको छ भन्ने जानकारी हामीलाई प्रवेशकालले दिनुहुँदै थियो। त्यही भएर अब हामी यतातिर लागिरहेछौँ। हेरौँ त्यहाँ गएर कस्तो भ्यूहरू आउने रहेछ। दिदी हेभन डाँडा जाने कताबाट? यतैबाट, धन्यवाद। ल मलाई जहाँसम्म लाग्छ यही हो हेभन डाँडा। यहाँदेखि यता माथि जाने हो। ल यही हो भन्ने पत्ता लगाइसकेको छ पविनले। त्यसै कारणले हामी अब माथि जाँदैछौँ। के कस्तो रहेछ यसो अवलोकन गरौँ भनेर। कुनै खास त केही लागिरहेको छैन। योभन्दा डाँडा त उहाँ जान्छ हेभन डाँडा अरे। हेभन डाँडा चाहिँ एज यु क्यान सी यहाँ चाहिँ एउटा टावर या भ्यू टावर भनौँ न, यस्तो रहेछ भ्यू टावर जस्तै। टक्क यहाँ माथि चढेर हेर्ने मिल्ने। म तपाईँहरूलाई देखाउने छु के कस्तो छ यहाँ भनेर। यहाँ चढिसकेपछि चाहिँ ल धरान हेर्न सकिने रहेछ नि त। के पायो अरे भाइ? किरा। यहाँ चढिसकेपछि चाहिँ पुरै भ्यू हेर्न सकिने रहेछ। ल धरानको यो धरानको भ्यू त हामीले आफ्नो अघि रुमबाट त झन् धेरै हेरिरहेको थियौँ। यहाँबाट पनि देखिने रहेछ मजाले। ल यस्तो छ धरान बजार। घाम लागिसकेपछि अझै खतरनाक देखिरहेको छ। किराहरू कहाँबाट आइरहेछ यति धेरै। अब हेर गरन मोटो छ त मोटो निस्किँदैन। पातलो कसरी बनाऊ त्यसलाई? मैले ठीक छ भने त। पबिन अब तिम्रो र मेरो पनि खिच्नुपर्छ सेल्फी। ल जो जतिले सिस्नु देख्नु भएको छैन यहाँ हेर्नुहोस्, सिस्नु यस्तो हुन्छ। सिस्नुको काँडाहरू यस्तो छ, छुयो भने यसले चाहिँ बबाल पोल्छ होइन। त्यही भएर यसलाई चाहिँ छुनु हुँदैन, परपरै भाग्नुपर्छ। अब चाहिँ हामी यता हेभन डाँडा घुमेर आइसक्यौँ। अब हामी यहाँ चिया खानको लागि जाँदैछौँ। एक कप चिया हाल्ने भनेर बिहानदेखि हामीले चिया खाएको छैनौँ। यो चाहिँ यहाँ एउटा सानो क्याफे रहेछ। यो क्याफेमा हामी चाहिँ अब ट्री हाउस खान्छौँ। दुईटाले मिल्क टी। ल चिया दुईटा मिल्क टी। पबिन हामी चाहिँ यहाँ माथि ट्री हाउसमा बस्थ्यौँ। दाइहरू सबैजना यहाँ हुनुहुन्छ। हामी चाहिँ यहाँ ट्री हाउसमा हिँड्दैछौँ। अब यो हो नि त कडा कडा। ल यो चाहिँ थियो हाम्रो सानो एउटा फोटो क्लिप। त्यसपछि हाम्रो यहाँ अब चिया हुँदैछ। चिया खान्छौँ यहाँ बसेर हामी। त्यस्तै छ। ल अलराइट, अब चाहिँ हामी हाम्रो यहाँको चिया कफी खाने कामहरू पनि सकाएर अब खाना पनि यहीँ खाऊँ कि भन्ने प्लान थियो। तर खाना चाहिँ यहाँ आज
दसैँको कारणले गर्दाखेरि उहाँहरू एकदम व्यस्त हुनुहुँदो रहेछ अनि आज सरी भन्नुभयो उहाँहरूले के भन्यो अरे हामीले इट्स ओके भनेर हामी जाँदैछौँ इट्स ओके भनेर हामी पनि लाग्न लागेको यहाँ दिपेन्दा पनि रेडी भइसक्नु भएको छ त्यहाँ ठाउँ चाहिँ एकदम बबाल लाग्यो हामीलाई होइन मजा आयो जे होस् कफी चिया खानाहरू पनि मजा आयो यहाँ खाना खानु पाएको भए चाहिँ राम्रो हुन्थ्यो क्या चिसो आइराख्ने के कारणले पाइएन त खै दसैँले होला नि दसैँ भएर अब चाहिँ हामी कहाँ जान्छौँ भनिदिनु हाम्रो दर्शकहरूलाई हामी कहाँ जान्छौँ आज अहिले त्यही त भन्नु तपाईँलाई सोधेको खै कहाँ जान्छौँ उहाँ चाहिँ एकदम कन्फ्युज हुनुभयो होइन हामी जान्छौँ अब स्काई वक टावर हेर्नलाई जाँदैछौँ कतिजना चाहिँ माथि चढ्नुहुन्छ अरे हाम्रो चाहिँ वेट लिमिट पार छ होइन त्यही भएर म चाहिँ जाँदिनँ म र पविन चाहिँ हामी छुट्टिन सक्दैनौँ होइन हामी छुट्यौँ भने म 90 केजी ऊ कति अरे म 48 90 100 अनि 100 लगभग 30-40 हुँदो रहेछ यत्रो धेरै वेट चाहिँ थाम्न सक्दैन अरे त्यही भएर हामी दुईजना चाहिँ हामी जाँदैनौँ हामी बाहिरबाट हेर्छौँ बाहिरबाट हेर्छौँ हामी त्यही त तपाईँको त कहाँ वेटै धेरै भइसक्यो नि त हामी जस्तो वेटवाला मान्छेहरू जान मिल्दैन क्या हामी चाहिँ बाहिरबाट हेर्छौँ अरू बाँकी कुरा अलिक दुब्लो पातलो मान्छेहरू चाहिँ छिर्नु जानुहुन्छ अब हुस्सु र चिसो हुन थाल्यो खोइ कहाँ हुस्सु खोइ ए अब मजा आउने भयो त हुस्सु आउन थालेको रहेछ अलिक चिसो भएपछि अब बगल बिहानैदेखि चाहिँ भएको मजा आउँथ्यो नि ल हामी चाहिँ जाँदैछौँ अब अनि हाम्रो यात्रा सुरु भयो स्काई वक टावरसम्मको जसै हामी जाँदै गर्दा चाहिँ यहाँनिर अब हुस्सु आउनु थालेको छ अनि अब चाहिँ अलिक चिसो होला जस्तो छ यतातिर दाइहरू आउँदै हुनुहुन्छ ल अब यात्रा यसरी नै सुरु हुन्छ आज बिहानीको भन्दा पनि आज त भइसक्यो अब अलिकति सुरु हुन बाँकी छ ल यो चाहिँ हाम्रो भेडेटार स्काई वक टावर 3 फिटसम्मको निःशुल्क अरे नापेर दिने रहेछ क्या त्यो केजीमा भएको चाहिँ म निःशुल्क पर्दैन त्यो वर्षमा ल अब चाहिँ हामी होटल लवाती कर्नरबाट हामी चेकआउट गरेर अब जाँदैछौँ अब भेडेटारको घुमघाम आज यहीँसम्म अनि अब बजारतिर हामी केही सामानहरू किनिकन अनि हामी सिधै यहाँबाट चतरातिर होइन दाइ चतरातिर जाँदैछौँ दाइ रेडी हामी रेडी अरू दाइहरू गइसक्नुभयो अगाडि ल बाटोको अपडेट हामी दिने नै छौँ ल हामी चाहिँ भेडेटार बजारमा छौँ अनि यहाँ चाहिँ अब के सामानहरू किन्ने भन्ने कुरा छ अब के छ किन्नको लागि तपाईँ नकिन्ने मेरो लागि किनिदिन्छु भनेको होइन आउनु नि त अलि उता गाउँ न दाइहरू हुनुहुन्छ नि अब चक्लेटहरू के किन्नुपर्ने छ के किन्नुहुन्छ यहाँ भाउजूले अभोकाडोहरू किन्दै हुनुहुन्छ कहाँ छ कता हो ठाउँ कता हो त्यसको कति हो दुईवटा दिनु न यो छुर्पीको कति हो 100 हो यसको यो कसरी एक प्याकेट छ त्यसको प्याकेटको 50 रुपैयाँ एउटा यसको दिदी मलाई दियो त 50 हो यो छ लिनु त यी दुईवटा चक्लेट लिएन मैले अनि एउटा छुर्पी हजुर ल हाम्रो सपिङ क्लियर भाइ के अरे मेरो लागि के अरे
चक्लेट लागि चक्लेट अनि यो के भन्छ यसलाई कुरकुरे लोकल कुरकुरे भनेपछि तिमीले मलाई दसैँको गिफ्ट दिएको होला हैन दसैँको गिफ्ट टिका नलागेन यसले झोलामै राखिराख न अहिले अहिले एकछिनमा सँगै जाने हामी नत्र म यो ब्यागमा हाल्छु तिम्रो ब्यागमा हाल न तपाईँ यो प्लास्टिकमा हाल्नु न कुन चाहिँ यो झन् दुइटै तिम्रो ब्यागमा हालिराख न हो अब आखिरी भरेसम्म हामी सँगै त हुन्छौँ अब हामी चाहिँ खाना खानको लागि यो सनराइज होटल एन्ड लजमा आएका छौँ खाना खाएर अब सल्लाह गऱ्यो हामी श्रम संस्कृति पार्कतिर जाँदैछौँ अनि हाम्रो पूजा दिदीहरू चाहिँ गइसक्नु अगाडि अब हामी दुईवटा बाइक गइसक्यो 3टा हामी आउँदैछौँ श्रम संस्कृति पार्क हेर्ने एकदम उत्कट इच्छा त धेरै छैन र पनि सबै जाने भएको कारणले हामी पनि जाँदैछौँ अनि यतातिर चाहिँ अहिले मस्त हुस्से लाग्यो बिहान चाहिँ पुरै घाम लागेको थियो अहिले चाहिँ हुस्सु लागेर केही पनि देखिरहेको छैन चस्मा लाएर झन् अन्धकार भइरहेको यहाँ अहिले चाहिँ हामी भेटारबाट तल 0 पोइन्टमा आइपुगेका छौँ धरानको अब यहाँबाट अघि प्रवीण भाइले भने जस्तै हामी श्रम संस्कृति पार्क भन्नेमा जानेछौँ जुन चाहिँ हाम्रो धरानको मेयर श्री हर्क साम्पाङज्यूले बनाउनु भएको र उहाँका जति पनि भान्जा भान्जीहरू छन् सबजना मिलेर बनाउनु भएको हाम्रो दाइहरूले चाहिँ अब जाने हेर्ने भन्नुहुँदैछ हामी पनि जान्नेछौँ अवलोकन गर्नेछौँ के कस्तो रहेछ अहिले चाहिँ हामी यहाँ 0 पोइन्टमा आएर हाम्रो दाइहरूलाई पर्खिरहेको छौँ यहाँ चाहिँ एकदम डेन्जर घाम रहेछ होइन भाइ डेन्जर पुरै जिउै तताइसक्यो पुरै एक दिन चिसो खाएर आएको अर्को दिन घाममा मजा सेकिदिने भयो फेरि भेरेटारै जाउँ जस्तो लागिरहेछ मलाई आखिर यहाँबाट 15-20 मिनटमा पुगिहाल्ने रहेछ होइन प्रवीण र अहिलेलाई यति नै एकछिनमा हामी अब श्रम संस्कृति पार्क हेराउनेछौँ हामी फुस्रे चोक आइपुग्यौँ ल यो चाहिँ हो श्रम संस्कृति पार्क जाने बाटो माया धराने बेसार कोसेली घर मात्र हो तर बेसार चाहिँ छैन यो चाहिँ हाम्रो अर्को मास्तिर जाने बाटो यो चाहिँ के हो यो एसडिएस रक गार्डन हामी यो भित्र जाँदैछौँ अनि यसको टिकट भनेको यहाँ काट्ने पानीहरू पनि लिइहाल्नु है यहीँ भित्र पाउँदैन नि सबको काटेको भाउजू ए ल हजुर अब हामी भित्र जान्छौँ भित्र पार्कै पार्क छ तर कुन पार्क हो यो ल यहाँ हाम्रो हर्क साम्पाङ छ यता दाइ यता प्रजल दाइ यता हो दाइ यता पनि बोल्नु अलिक छिराउनु न खोइ त अब चाहिँ आयो ल हर्क साम्पाङजी यहाँ हुनुहुन्छ हर्क साम्पाङजीको श्रमदाता होइन गाछीहरू लगाएको छ पुरै यसमा देखिन्छ होला है यो
ल हाम्रो पार्कमा हाम्रो घुमघाम कार्यक्रम चल्दैछ। हाम्रो भाउजू अगाडि हुनुहुन्छ। भाउजूले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ। फुल ठुङ्गेर आने अरे बेकारै झऱ्यो म हामी त भेडेटारबाट भेडेटारै राम्रो छ होइन? उतै बसेको हुँदो रहेछ। गर्मी खान त अहिले जानु बाँकी नै छ विराटनगर। गर्मीको रात ल भाइ चढ्नु त कति पोलेछ हाइकिङ। हाम्रो आमाहरू यही पार्क आउने भनेर कहिले प्लानिङ गर्नुभएको 2 वर्ष भइसक्यो। उकालो त नजानु। हाम्रो टुरिस्ट दिदी हेलो म पनि तपाईँले के हेर्नुहुन्छ न हेर्न आएको। यत्रो माथि चढ्यो तर बस्ने ठाउँ मात्रै रहेछ माथि। ओ यहाँ धरानमा यहाँ चाहिँ हाम्रो धरान लेखेको छ एकदम ठुलो गरेर, किनकि यो पार्क चाहिँ धरानमा छ। यो चाहिँ माथिको भ्यू गाछीहरूले गर्दाखेरि अलिकति देखिँदैन के छ भनेर। चिल्ड्रेन पार्क यस्तो जाउँ त उता। भयबाट पुरा पानी बगिरहेको पाइपबाट। यही हो हाम्रो माछा पोखरी, जसमा माछा छ तर मार्न पाइँदैन किनकि यो माछा खान मिल्दैन होइन। यो पाल्ने खालको माछा हो। अब हामी जान्छौँ मासतिर, जुन हामी तपाईँहरूलाई देखाउँछौँ मजाले। अनि यहाँ चाहिँ हेर्ने ठाउँहरू पुरै यसरी यो सिडी जस्तो बनाउनु भएको छ अर्का साम्पान्जीले। यहाँ खोला छ मजाले बगेको। लडिन्छ। हेलो हेलो त्यहाँनिर राम्रो छ, हामी त्यहाँ जान्छौँ अहिले, तपाईँहरूलाई देखाउँछौँ। अब झन्डै लडे सिडी रहेछ, यहाँ सिडी देखिएन झन्डै। यहाँ भित्रबाट पानी बगिरहेको छ, माथिबाट पानी झर्दैछ। यहाँ मजाले भित्र हेर्ने खालको मिल्ने खालको बनाउनु भएको रहेछ। कता सिडी बजाइराख्नु भयो? वी लभ धरान भनेर लेखेको छ हट बनाएर। के यहाँ फोटो खिच्न मिल्दैन क्या हो? यहाँ ल्याएर क्या सौन्दर्य चिजहरू स्पर्शको लागि होइन, हेर्न छुनको लागि होइन भनेको रहेछ। फेरि घाम आयो। यतातिर पनि छ।
रम गरेको जस्तो चित्रण गरिएको छ मूर्तिहरू राख्नु छ हजुर ए यता तल शीतल रहेछ घाम लागेर एकदम मर्नु भएको छ त्यो पानी पानीको व्यवस्था रहेछ नि यहाँ कस्तो भएर खाँदै राम्रो भइरहेछ कस्तो गार्डन कस्तो लाग्यो गार्डन ठिकै छ 10 मा कति दिनुहुन्छ 10 मा 7 दिन्छु म 7 भनेपछि ठिकै हो होइन त्यही हो राम्रो छ घुम्नको लागि होइन अझै लाइक दामी बनायो भने त दामी छ नि होइन अरूभन्दा पनि बस्ने ठाउँ मात्र धेरै छ क्या यहाँ चाहिँ बच्चा हेर्नेहरू भन्दा पनि बस्ने ठाउँ चाहिँ चौतारा नै धेरै छ चारैतिर बस्ने ठाउँ मात्र छ अनि रुखहरू धेरै छ यहाँ अनि बरु अझै बरु रुखहरू बनाइदियो भने दामी हुन्छ होइन ग्रिन त ग्रिनै छ नि हो कि तर अलिक हरिएको जस्तो लागेन नि त होइन हरिएको क्या अलिकति त्यही हो रुखहरू चाहिँ धेरै छ यहाँनिर अनि बस्ने ठाउँहरू धेरै छ त्योभन्दा अरू हेर्नको लागि चाहिँ खासै कुराहरू छैन भनौँ अब जे छ त्यही भन्नु पर्दाखेरि चाहिँ होइन त्यो खोला बग्छ टाइट छैन अलिकति सोचे जस्तो चाहिँ रहेन रहेछ किनकि बस्ने बाहेक चाहिँ अरू रमाइलोको लागि केही पनि छैन तर बस्नको लागि यो ठाउँ चाहिँ बबाल रहेछ यहाँ चाहिँ अलिकति शीतल छ मान्छेहरू धेरै हुनुहुन्छ यहाँ यहाँ गाछहरू भएको कारणले शीतल भएको छ अनि उता माथि चाहिँ पानी बगिरहेछ मतलब पानी उडेर ढुङ्गामा छ त्यो पनि हेर्छ सबैले हामी यहाँ पिउनको लागि पानी राखेको छ ल यस्तै छ हाम्रो पार्क ल कस्तो लाग्यो केही छैन ठिकै छ तर मलाई लास्टै थाहै छ यार त्यही भएर मैले इन्जोय गरेको छुइनँ इन्भाइरोमेन्ट धेरै गर्मी पनि फिल भइरहेको छ आई एम एक्जस्टेड एन्ड टायर्ड यो पार्कलाई 10 मा रेट गर्दा कति दिनुहुन्छ 10 मा रेट गर्दा 10 मा 1 to 10 मा 8 दिन्छु 10 आउट अफ 10 8 दिन चाहन्छु राम्रो त राम्रो छ तर मलाई चाहिँ धेरै गर्मी भएर इन्जोय गरिनँ मैले भाइलाई सोध न ल भाइ दुई शब्द कस्तो लाग्यो भाइ राम्रो छ पार्क मन पर्यो हो धेरै इन्जोय गर्यो ल अझै इन्जोय गर्नु ल एउटा गीत गाइदेऊ ल ल छिटो गाइदेऊ नाच्देऊ ल ल भाइको नाम के भन्नु न आमोस पाण्डे घर सुनसरी कति क्लासमा पढ्छौ 3 मा पढ्ने मान्छेलाई गाउँछ त अनि शिक्षक बन्ने ठान्छे नबुझ्ने मायाले अझै थ्याङ्क यू ल तिमीलाई पनि थ्याङ्क यू ल यस्तै छ हाम्रो पार्क अनि रमाइलो हुँदैछ भनौँ एकतर्फीबाट एकदम थाकेको छ गर्मी छ धेरै ल कहाँ ए हो माथि त्यहाँ पनि बस्ने ठाउँ मात्र छ त्यही यहाँ चाहिँ धेरै भनेको टाउको मान्छेको टाउको हालेर फोटोहरू खिच्ने मात्र छ कि फोटो खिच्ने त्यसपछि भनेको बस्ने ठाउँ यो त बाहिरको रहेछ नि त ल यहाँ अन्तिम भनेको यहीँसम्म हो त्यसपछि उता जान पाइँदैन यहाँ पनि यसलाई झाँक्री दह भन्छ यहाँनिर यहाँ लेखेको छ नाम झाँक्री दह भनेर यहाँ पनि माछाहरू चाहिँ छ तर हामी त जाँदैनौँ किनकि जाने ठाउँ छैन भ्यागुता चाहिँ एकदम ठुलो छ तर त्यसमा के भन्ने सास छैन घाम भयो जुम खोइ त हर्का साम्पाङ हर्का यसलाई राख्नु त ल हर्का साम्पाङ मिलो कि मिलेन एसएनएस गार्डनमा हामी घुमिसक्यौँ नानी अब सर्ट फर्ममा राखेको रहेछ अस्ति के अघि के थियो खोइ समथिङ यस्तै के थियो होइन
अनि अब हामी फेरि पनि माथितिरको गार्डन अर्कै गार्डन छ ओहो मुख धुदिन न मिल्दैन हो ल यसलाई के भन्छ दिदी यसलाई ढुङ्गे धारा ए ढुङ्गे धारा पानी त पुग्छ नि त्यस्तो छ यो ढुङ्गे धारा यहाँ हेर्नु उयो खोलेपछि यहाँबाट धारा आउँदैन धारा देख्नु भएन ढुङ्गे धारा पानी पिरो भयो ल हामी जाँदैछौँ अब आरआर धरान गार्डन होला सायद मलाई पनि थाहा छैन हामी माथि गएर हेर्छौँ के छ भन्ने कुरालाई अनि हामी तपाईँहरूलाई पनि देखाउँछौँ के छ भनेर यो चाहिँ भित्रको हो STFNS गार्डन अनि घाम छ घाम भएपछि चस्मा लगाउन जरुरी छ घाममा दाजु हामी कुन गार्डन जाँदैछौँ हामी हर्क साम्पाङको श्रम के भन्दैछ नि गार्डन यो श्रम के अरे पर्वेश यस गार्डनको नाम संस्कृति श्रम संस्कृति पार्क जाँदैछौँ ओहो यहाँ त पानी बगिरहेको छ तलको गार्डनमा के भयो दाजु कतिको मजा आयो ठिकै छ त्यस्तो खास छैन धेरै ठिकै त्यहाँ छ भएको कुरा चाहिँ के छ धेरै त्यहाँनिर मेन चाहिँ अब त्यहाँ प्रतीक्षालयहरू बढी छ प्रतीक्षालय जस्तो छाप्रो लगाएको छ नि त्यो सबै मरेको मान्छेहरूले आफन्तको नाममा बनाइदिएको ए छाप्रो रहेछ त्यही भएर त्यो धेरै छ त्यहाँ धेरै छ त्यस्तो चाहिँ बच्चाको लागि चाहिँ अलिअलि खेल्ने छ न त्यस्तो खासै छैन तपाईँलाई सबभन्दा राम्रो लागेको त्यहाँनिर त्यस्तो खास केही छैन होइन ठिकै छ तर जस अब घुम्नलाई चाहिँ हुन्छ 35 रुपियाँ मात्रै रहेछ तपाईँ 0 to 10 मा कति दिनुहुन्छ 5 दिन्छु त्यसलाई 5 ल भनेपछि त्यसलाई के भनेर बुझ्छौ खासै चित्त बुझ्दो चाहिँ छैन अब यहाँ माथि हेर्न बाँकी छ माथि चाहिँ राम्रो छ भनेर भन्दै थियो अब माथि हेरौँ न के छ अब हामी आयौँ श्रम संस्कृति पार्क खासमा हामी यही हेर्ने भनेर आएको तर हामी अर्कै ठाउँमा गयौँ अब हामी श्रम संस्कृति पार्कमा हामी घुम्छौँ ल हामी छिर्यौँ श्रम संस्कृति पार्क यो टिकटलाई त फाल्दै जान्छ अब त्यो पनि बोकिरह न के गर्नु पर्यो प्रोटेक्सन यो पनि हो यो चाहिँ अलिकति हेरिराख्दो रहेछ हौ होइन दाइ त्योभन्दा अलिकति यो हेर्नु रमाइलो छ त्योभन्दा अलिकति यो हेर्नु रमाइलो छ होइन सुरुमै यहाँ आउनुपर्छ क्या त्यो तल हेर्नै पर्दैन होइन 30 रुपियाँ ए 35 रुपियाँ यो चाहिँ राम्रो फेरि यसको दाम थोरै छ क्या एकदम रमाइलो छ यो पार्क चाहिँ त्यो तलको भन्दा हुन त यहाँ पनि बस्ने ठाउँ नै धेरै छ तर हेर्दाखेरि एकदम रमाइलो लाग्ने छ सबै कुरा तर के गर्ने आज घामले साथ दिएन एकदम धेरै घाम छ अनि हाम्रो ग्याङहरू भन्दा पनि बाहिरै हुनुहुन्छ हामी चाहिँ दाइ र म भित्र आएको छौँ तर घामले पोलिसक्यो हामीलाई किनकि हामी डाइरेक्ट भेडेटारबाट धरानमा झऱ्यौँ त्यही भएर चिसोबाट तातोमा आउँदाखेरि पुरै तातो भइरहेको खेल्दिउँ एकछिन उहाँहरू नआउन्जेल कि हो ल सँगै जानु जो अगाडि हुन त बस्ने ठाउँ मात्र छ तर बस्ने ठाउँ पनि राम्रो छ प्लास्टिकको ढुङ्गाको भए अझै राम्रो हुन्छ अँ ल यहाँ चाहिँ यस्तो छ ए जानुहोस् जानुहोस् पाइप बोकेको यहाँनिर देखाइएको छ ढुङ्गा किनकि यो श्रम संस्कृति पार्क हो नेपालको झन्डा यो बस्ने ठाउँहरू बनाएको छ मजाले मान्छेहरू आएर घाम ताप्न सकिन्छ यहाँ यो दुईटामा के फरक देख्छु यो र योमा यो र यो एउटै हो नि होइन एउटै हो त यसको आँखा अर्को छ यस्तो ए यसको अलिक रातो छ त्यसको अलिकति रातो छैन भेराइटी हालेको हो भने एउटै भइदिएछु कि ए हुन त उस्तै अलिक फरकै छ नि ढुङ्गाको काम गरेको फोटो
यो कसको घरको सम्बन्धको त होइन यहाँनिर पुरा प्रतिमाहरू मामुला हेर मामुला ल श्रम संस्कृति पार्कमा आएर हर्का साम्पाङजीको चाहिँ यहाँ छ ढुङ्गा बोकेको ओरिजिनल हो। यो चाहिँ श्रम संस्कृति पार्कभित्र हामी जाँदैछौँ अनि एकदम यहाँको बाटोहरू पनि राम्रो छ हिँड्नको लागि अनि ठाउँहरू पनि हेर्दै गर्दा एकदम रमाइलो। गोर्खा चौतारीमा हामी छौँ। यो चाहिँ के बस्ने ठाउँभित्र रहेछ गोर्खा चौतारी अनि मान्छेहरू पनि धेरै हुनुहुन्छ यहाँनिर। काम हुँदैछ बिस्तारै जान्छ यहाँ माथि क्या यहाँ यहाँभन्दा माथि पनि अर्को पनि छ पार्क त्यो त मलाई थाहा छैन सबैमा तर के बस्ने ठाउँ बाहेक केही देखिँदैन फुल अनि बस्ने ठाउँ अनि त्यो एउटा मूर्तिहरू छ। ओ वाउ यहाँको पानी राम्रो रहेछ है। ल यहाँ आरा तिर्दै हुनुहुन्छ यसरी बनाएको छ यो श्रम संस्कृति पार्क। पानी पिउने ठाउँ छ यता श्रम संस्कृति पार्कबाट निक्लेर अब अहिले हामी धरान बजारतिर छौँ अनि अब चाहिँ हामी चत्रातिर जाँदैछौँ। अनि हाम्रो यो बाटो दाइले बाटो देखाउँदै हुनुहुन्छ हामीलाई अनि अब बिचतिर हामी तपाईँहरूलाई देखाउने नै छौँ के हुन्छ भन्ने कुरा।
ल साथीहरू हामी चाहिँ यता धरान छ अगाडि त्यो पुल धरानको पुल कटेर हामी यहाँ जङ्गलतिर छौँ अनि यहाँ चाहिँ अलिकति मान्छेहरू बाइक पछाडि निदाएको कारणले बाइक रोकेर अब यसो फ्रेस हुने समय भएको छ अनि यहाँ चाहिँ अरू केही नभएर उखुको जुस बेच्ने ठाउँ छ त्यही त खतरा छ बाटो खतरा ए फेरि अर्को गोला आयो फेरि अगाडि खोला छ जे अरे जाममा झर्नु त अनि स्पिड गर भने चाहिँ उठ्छ खोइ त दिपेन दाइ कि लड्नु पर्छ त्यही ल हामी आयौँ ल हुन्छ चत्राको माथि भ्यू टावरमा प्याराग्लाइडिङ गर्ने ठाउँ पनि छ भन्छन् यता अनि हामी जाँदैछौँ पछाडि हाम्रो दाइ भाउजूहरू प्रवेश दाइ पनि आउँदै हुनुहुन्छ बाटो चाहिँ यस्तो छ यता अब चाहिँ हामी कहाँ जाँदैछौँ अरे अब हामी माछा मारौँ माछा मारौँ माछा मारौँ माछा मारौँ अब हामी कहाँ जाँदैछौँ दाइ अब हामी जाँदैछौँ एउटा भ्यू टावर प्लस प्याराग्लाइडिङ गर्ने ठाउँमा होइन चतरा हो यो चाहिँ सायद मलाई बेलका पर्छ यो चाहिँ बेलका भनेको उदयपुर होइन उदयपुर पर्छ अब यहाँ माथि जाँदैछौँ हामी हेर्नलाई के कस्तो छ टिकटकहरूमा हेर्दाखेरि चाहिँ यस्तो दामी ठाउँ देखिरहेको थियौँ पुरै घाँसै घाँस भएको त्यहाँबाट दामी देखिने तर यो घामले गर्दाखेरि चाहिँ अलिकति सेक्छ जस्तो छ यसमा चाहिँ अलिकति हामीलाई डाउट लागिरहेछ कस्तो के हुन्छ तर लेट्स सी एक्सपेक्टेसन चाहिँ कस्तो छ एक्सपेक्टेसन चाहिँ एकदम झकास झकास बाबाले देखेला भन्ने लागिरहेछ एक्सपेक्टेसन चाहिँ यहाँ माथिसम्म आउँदाको यात्रा चाहिँ कस्तो हो गाडीको यात्रा ठिकै भयो अब यति हाइट भनेको मतलब यस्तो ठाडो बाटो त हामीले पहिला पनि कुदाएको थियौँ नि त त्यही भएर यस्तो धेरै नै ठाडो जस्तो त लागेन तर पनि जस अरू ठाउँ भन्दा
सजिलो अलिक मजा आयो एडभेन्चर गाइज एडभेन्चर ल ठिक छ यस्तै छ कुराकानी हामी माथि गएर पनि देखाउँछौँ के कस्तो छ भन्ने कुरा आशा छ एकदम राम्रो आउँछ भ्यू किनकि भ्यू टावर भनेपछि भ्यू राम्रै आउनुपर्छ नत्र भ्यू टावर हुँदैन र अर्को टावर चाहिँ छ त्यहाँनिर तर यो चाहिँ भ्यू टावर होइन ल ओके गाइज हामी पछि देखाउँछौँ माथि पुगेर ल माथिबाट चाहिँ यस्तो फेरि हामी ओह्रालो जाँदैछौँ अलिकति अगाडि रहेछ हामी चाहिँ कन्फ्युज भयो थियौँ बाटो कहाँ भनेर तर सोध्दै गर्दा चाहिँ बाटो हामी एकदम राइट पाथमा छौँ राइट पर्सन इन द राइट वे हामीलाई यो त पाहाडको बाटो जस्तै लाग्यो क्या हाम्रो मामा घर जाँदा कटारी उदयपुरमा चाहिँ घर चढ्नुभन्दा पुग्नुभन्दा अगाडि यसरी नै जानुपर्छ यस्तै बाटो भएर मामा घरको याद दिलाइदियो तर जे होस् भ्यू चाहिँ एकदम राम्रो छ भनेअनुसार घामले त घामले चाहिँ अलिकति मारै हान्छ यो हो नि त अनि यति पनि भएन भने त होइन ल यतिको चाहिँ ठिक छ है यतिको चाहिँ ठिक छ ओ दाजु चिप्लेर पुग्ला नि तलतिर एकैचोटि पानी परेको बेला चाहिँ स्केटिङ खेल्नुपर्छ बाटो चाहिँ डेन्जर बाटो त्यही मैले भने त कि त बेलुका आउनुपर्छ भनेर ल यो हाम्रो भ्यू पोइन्ट यस्तै छ यहाँ मान्छेहरू टन्नै हुनुहुन्छ भिडियो बनाउने हेर्ने टिकटक बनाउने सबै छ यहाँ हामीले बर्बाद गर्यो कि यहाँको अब हामीले माथिबाट भ्यू पनि हेरिसकेको छौँ प्याराग्लाइडिङ चाहिँ कहाँबाट गर्छ त उडेर यहीँबाट होला चला यहीँबाट यहाँ बन्द छ अरे यहीँबाट हुन पनि सक्छ भाइ किन खुल्लै छ नि त यहाँ त ल्यान्डिङ यहाँ चाहिँ सबै यस्तो आर्टिफिसियल घाँस नै हो आर्टिफिसियल घाँस म्याटो छ म्याट हो नि म्याट सब म्याट ओछ्याएको रहेछ त्यसैको लागि ओछ्याएको थियो होला उड्नको लागि यो कुद्नको लागि प्लास्टिक हो क्या हो र होइन यो त पछिबाट ओछ्याएको जस्तो लाग्दैछ जे पनि यो त्यतिकै ओछ्याएको छैन त्यो प्याराग्लाइडिङको लागि अहिले स्टप छ अरे क्या प्याराग्लाइडिङ यहाँबाट चिन्डो डाँडाबाट मात्रै छ अघि कहाँबाट देख्थ्यौँ त्यही धरानमा हो। त्यही धरानै हो ए 0 पोइन्टबाट देखाएको थियौँ होइन चिन्डो डाँडाको अरे क्या त्यो ओके ल यही हो हाम्रो लास्ट डेस्टिनेसन भनौँ अब हामी यहाँबाट बाटो घर जाँदैछौँ जे होस् भ्यू चाहिँ अलिक राम्रो थियो है
यहाँसम्म आए बापत चाहिँ पैसा लागेन फ्रीमा रहेछ त्यही भएर मजा आयो राम्रो पायो होइन लास्टको यही हो धरानको उतै छोडेर यहाँ आउनु पर्थ्यो हर्क साम्पाङवाला पार्क ल ठिक छ रमाइलो भयो आजको भनौँ अझै घर पुगुन्जेलसम्म आउँछ अलिअलि होइन बाटोको एक दुईवटा लिनुपर्छ क्लिप कतै भेट्यो भने हामी जङ्गलमा एकदम जनावर खोज्ने प्रयास यदि त्यो भेटेन भने यो लास्ट हो हुन्छ ठाउँ आउँछ नि त्यस्तो हामी पनि उत्रिनुपर्छ बिच भनेर ल हामी जाने बाटो चाहिँ यस्तो छ अलिक उकालो त्यही भएर इभा चिप्लिन्छ भन्ने डर छ होइन इभा कुद्छ नि त फेरि बाई बाई भन्न ल बाई इभा बाई बाई भन्दै बाई अलिक परबाट गर न बाई घर जाने घरमा गएर के गर्ने हो अब नघुम्ने गाडीमा सुत्ने नसुत्ने अब नसुत्ने बाई बाई